हामी परमेश्वरको भवनमा आएका छौँ अनि विशेष गरी परमेश्वरको महिमा गर्न हामी आएका छौँ। विशेष गरी परमेश्वर हाम्रो निम्ति संसारमा जन्म लिनुभयो ताकि परमेश्वर किन गरिबको गोठमा जन्म लिनुभयो त? विशेष गरी परमेश्वर चाहिँ जसको सहारा छैन, गरिबको एउटा सहारा हुँदैन, परमेश्वर गरिबको घरमा जन्म लिनुभयो। जो एउटा विधवा आइमै यसको सहारा हुँदैन, परमेश्वर उसको हृदयमा जन्मनु भयो अनि सहाराहीनको जीवनमा परमेश्वर जन्म लिनुभयो। अनि विशेष गरी परमेश्वर हामीलाई आजको दिन शान्ति र ज्योति दिनको लागि यस संसारमा आउनु भएको, पिताले परमेश्वरले यस संसारमा पठाउनुको उद्देश्य त्यही हो, शान्ति दिनको लागि। अनि विशेष गरी आजको दिन म लिडिङ गर्दैछु, सुरुदेखि अन्त्यसम्म तपाईँहरू साथमा म हुनेछु अनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म आशा अनि भरोसा राख्छु, किनकि तपाईँहरूको न्यानो साथ मलाई चाहिन्छ। विशेष गरी तपाईँहरू विभिन्न ठाउँबाट पाहुनाहरू आउनुभएको छ यहाँ। तपाईँहरू विभिन्न ठाउँ विभिन्न संस्थामा कार्यरत हुनुहुन्छ र ठुलो काममा पनि समावेश हुनुहुन्छ। तपाईँहरूलाई हामी स्वागत गर्छौँ। नेपाली युनियन चर्च परिवार मिलेर तपाईँहरूलाई हामी स्वागत गर्छौँ। यो समय हुन्छ, सबै कुराको लागि धन्यवाद। आजको यस हाम्रो विशेष कार्यक्रमहरू छ, धेरै कार्यक्रमहरू छ अनि तपाईँलाई म लगातार तपाईँलाई मैले पस्किरहनेछु अनि तपाईँहरूको साथ दिनुहोस् मलाई। अनि हामी सुरुमा परमेश्वरको महिमा गर्नेछौँ। हामी परमेश्वरकै भजन भएको गानाहरू हामी गाएर परमेश्वरलाई हामी महिमा दिनेछौँ। सुरुमा हामी भजन गाउनेछौँ 49 आहो कति रमाइलो खुसीको दिन आयो। अनि यो भजन चाहिँ तपाईँहरूले पनि गाउन सक्नुहुन्छ। अनि यो भजन गाउनलाई हाम्रो सामूहिक नेपाली युनियन चर्चको स्थानीय कोयल ग्रुपहरू यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी आउनुहोस् जोडतोडमा तालीका साथमा स्वागत गर्नेछौँ।
तपाईँहरू खानु मनपर्छ तीर्थ लागेको छ भने हामी यता देब्रे साइडतिर किचन छ, त्यहाँ गएर तपाईँहरू लिन सक्नुहुन्छ। कृपया गरी तपाईँहरू बसिदिनुहोस्, एकदमै नराम्रो अवस्था सिर्जना भइरहेछ यहाँनिर। तपाईँहरू कृपया गरी बसी नै दिनुहोस्, राम्रो। सँगसँगै खुसी अनि आनन्द मनाइरहनु भएको छ भन्ने विशेष गरी तपाईँहरूलाई सिटहरूको कमी भएको छ भने अगाडि सिटहरू खाली छ अनि पछाडि पनि सिटहरू खाली छ। तपाईँहरू मिलेर बस्नुहोस्, किनकि परमेश्वर पनि सानो गाईको गोठमै जन्मनु भएको थियो अनि हामी पनि सानो परमेश्वरको भवन भएर पनि हामी मिलेर परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, यो फेरि जीवनको भाइको लागि हाम्रो स्थानीय मण्डलीको दिदी बहिनी दुर्गा गुरुङलाई यो समयमा अगाडि निक्ल्याउँछु, उहाँलाई हामी स्वागत गर्नेछौँ। यसको नाममा जय मसी। मेरो नाम म यहाँ बस्छु। मेरो छोरी एलिसा अनि मेरो छोरा सोभेत यहाँ आएको छ। छोरी अहिले थियो
1 हप्ता होइन, 1 महिना होइन, 8 वर्षसम्म। 8 वर्षमा बिरामी हुँदाखेरि मेरो छोरीलाई कति हस्पिटल लगेँ मैले। अब त्यतिखेर मलाई कसैलाई चिनेको थिएन, कति लामा झाँक्री पनि गरेँ, धेरै दुःख गरेँ, हामीले धेरै दुःख पाएँ। मेरो छोरीले कति कष्टहरू सहेर बस्यो 8 वर्षसम्म। त्यतिखेर मैले प्रभुलाई चिनेको थिएँ। र म काम गर्ने ठाउँमा एकजना बहिनी आएर मलाई प्रभुको समाचार सुनाउनु भयो। बहिनीले मलाई तपाईँ आउनुहोस् हाम्रो चर्चमा, प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँको छोरीको चङ्गाइ हुन्छ। र पनि मैले पत्याएको थिएन, मलाई विश्वास थिएन, किनभने म एउटा पण्डितको छोरी थिएँ। मेरो भाइ खाना सबै मेरो बाउखानाको पण्डितको छोरी थिएँ। म त्यस्तोमा विश्वासै गर्ने थिएन। पछि मैले सबै कुरा सुन्दाखेरि छोरीको त्यो दुःख कष्टहरू देख्दाखेरि साँचेको हो कि भनेर म गएर उसले मलाई कति सुनाउने सुसमाचारहरू त्यो सुन्थ्यो। बहिनी पनि त्यस्तै भएको रहेछ। त्यही भएर म पनि पहिला यसो भएको थियो, दिदी आउनुहोस्। म गएँ चर्चमा, मैले ग्रहण गरेँ, छोरीलाई पनि गराएँ, छोरालाई पनि गराएँ। ग्रहण गरेपछि मैले त्यो पछि पनि पास्टर दाजुहरूलाई थाहा छ यहाँ चर्चमा आउँदाखेरि नानीलाई कस्तो हुन्थ्यो। मेरो छोरी कसैले हस्पिटल लाँदाखेरि टिबी रोग लाग्यो भनेर खुन वाग्थ्यो, त्यसले निक्लो खुन वाग्थ्यो। सुरुमा उसले जस्तै हामीले मासु पखालेर हाल्छ नि पानी, त्यसमा हल्का खुन जस्तै देखिन्छ त्यस्तै खुन वाग्थ्यो। पछि गर्दाखेरि उसले चाहिँ 2-3 महिनापछि ऊ चाहिँ बेहोस भयो नि। बेहोस भएको बेलामा चाहिँ निक्लो खुन आउँथ्यो। उसले वाग्ने यस्तो उसो पनि गर्थेन। ऊ बेहोस हुन्थ्यो, आँखामा सुतिरहेको हुन्थ्यो मेरो, तर उसको मुखबाट खुन लगातार आउँथ्यो। पछि खुन आउँदा पछि उसले के यस्तो कुरा देख्यो भने डराउने। उसको मेरो छोरीसँग 1 मिनट पनि उसलाई छोड्न हुने थिएन। त्यसको साथमा चाहिँ एकजना मान्छे चाहिँ उसलाई हेर्नै पर्थ्यो, किनभने ऊ कहिले भिरबाट हाम फाल्न खोज्थ्यो, उसलाई थाहा हुने थिएन। कहिले गाडी हिँडिराखेको बाटोमा दौडिन खोज्थ्यो। आज आएर फेरि बिल्डिङबाट म 15 तला बिल्डिङमा बस्छु, 15 तला बिल्डिङबाट पनि ऊ रातिको 12 बजे हाम फालिसकेको थियो। सबै त्यहाँ आधा शरीर बाहिर निकालिसकेको थियो। त्यस्तो हुँदाखेरि मैले यहाँ आएँ, प्रभुलाई चिने, मेरो छोरीलाई चङ्गाइ भयो। आज प्रभुलाई चिनेको 1 सालमै आज मेरो छोरी चङ्गाइ गर्नुभयो उसलाई। अनि त्यो पछि अहिले मेरो छोरीलाई केही छैन, अहिले मेरो छोरी काम गर्दैछ। त्यो पछि मेरो छोरीको लागि मैले यहाँ मेरो छोरी फेरि यस्तो भयो भनेर मैले प्रार्थना माग्नु परेको छैन अहिलेसम्म। अनि त्यही भएर कति विश्वास नगरेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला। म त अरू कुरा धेरै त केही बोल्न जान्दिनँ। मेरो छोरीको उस हेरेर मैले म नेपालमा जाँदाखेरि पनि मेरो आमाहरूलाई दिदीहरूलाई सबै यो कुराहरू सुनाएँ। 8 वर्षसम्मको कुरा त धेरै नै हुन्छ, तर म छोटकारीमा समय छैन, थोरै कुरा गर्न चाहन्छु। यदि कसैलाई सुन्ने उस भनेदेखि मसँग भेटेर तपाईँहरू सुन्न सक्नुहुन्छ। म सबै कुरा तपाईँहरूलाई भन्छु, किनभने धेरै छ कुरा त। यति नै बोलौँ के रे दाजु? सायद बहिनीले भन्नुभएका कुराहरू एकदमै छोटकरीमा थियो। हामीले उहाँलाई छोटकरीमा भन्न लगाएका, अनुरोध गरेका थियौँ। र विशेष गरी धेरै विषयवस्तुहरू छन्। र त्यो नानी जसलाई हामी एलिजा भन्छौँ, र त्यो नानी जब मण्डलीमा आए र मण्डलीमा आएर उनी यहाँ बस्न नसक्ने अवस्थाका थिए। मण्डलीमा उनी आएर बस्न नसक्ने अवस्थाका थिए। तर पछि लगातार मण्डलीमा चर्चमा त्यो नानीको लागि, त्यो छोरीको लागि हामीले प्रार्थना गऱ्यौँ र अन्तमा गएर परमेश्वरले पूर्ण रूपले त्यो नानीलाई चङ्गाइदिनु भयो। 8 वर्षसम्म समस्यामा परेको नानी यसरी परमेश्वरलाई प्रार्थना गर्दाखेरि उहाँले चङ्गाइदिनु भयो। र त्यस्तै हामी पनि जो जति छौँ यहाँ, यदि हामी हाम्रो हृदयबाट परमेश्वरलाई
पुकारछौँ, प्रार्थना गर्छौँ भने हाम्रो पुकार परमेश्वरले सुन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रिस्ट, येशू बालक येशू जन्मिनु भयो बेथलेहेममा, अनि हाम्रो कष्टलाई उहाँले बुझ्नुहुन्छ अनि हाम्रो प्रार्थनालाई उहाँले सुन्नुहुन्छ। र यसरी भनौँ हाम्रो यहाँ दुर्गी बहिनीको छोरी एलिजाको मात्रै होइन, तर विभिन्न अरू प्रकारका कतिवटा हाम्रो भनौँ पारिवारिक समस्या, घरेलु समस्या, अरू विभिन्न प्रकारका। र किनभने हामी मानिस हौँ तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ अनि सर्वव्यापी हुनुहुन्छ, अनि हामीलाई उहाँले हरेक समय सुरक्षा दिनुहुन्छ। हुन्छ, धन्यवाद। र म बाँकी समय खचाखच भइरहेछ है, मिलेर बसिदिनुहोस्। ठाउँ छैन हामीसँग, त्यही भएर तपाईँहरू जसरी हुन्छ मिलेर बस्नुहुन्छ। अनि म आशा राख्छु विशेष गरी यो समय फेरि हाम्रो नृत्यको भागमा आएका छौँ। अनि यो पछि फेरि विशेष गीत लिएर हाम्रो मोहन सुनार दाई कृपया तपाईँ तयारीमा बसिदिनुहोस्। अनि यो समय मैले विशेष डान्सको लागि यो गानाद्वारा पनि परमेश्वरको महिमा हुन्छ। डान्स छैन यो, तर परमेश्वरको महिमाको गाना हो। मैले यहाँ निमन्त्रणा गर्छु सुप्रिया अनि सलोमीलाई। आउनुहोस्, हामी उहाँहरूलाई तालीका साथमा स्वागत गरौँ।
उहाँले मानिस जातिलाई स्त्री र पुरुष नै गरी बनाउनु भयो। उहाँले सृष्टि गर्नुभएका सबै सृष्टिमाथि अधिकार गर्दै वृद्धि हुँदै र परमेश्वरलाई महिमा दिँदै जाने आशिष मानिस जातिलाई दिनुभयो। तर एक दिन मानिस जाति परमेश्वरको त्यो आज्ञालाई उल्लङ्घन गर्न पुग्दछन् र पाप गर्दछन्। फलस्वरूप उनीहरू परमेश्वरको त्यो आशिष र महिमा गर्नबाट वञ्चित हुँदछन्। यसरी मानिस जाति परमेश्वरबाट टाढा हुनेछन्। यो देखेर परमेश्वर असाध्यै दुःखी हुनुभयो। तर पनि परमेश्वरले मानिस जातिलाई प्रेम गरि नै रहनुभयो र मानिसलाई उनीहरूको पापबाट छुटकारा दिने बारे सोच्नुभयो। तर सृष्टिको पहिलो मानिसको पापको कारण संसारमा पापको बलिदानको निम्ति योग्य कुनै पनि नभएको परमेश्वरले देख्नुभयो। अनि उहाँ परमेश्वर स्वयं मात्र मानिस जातिको पापको बलिको निम्ति योग्य भएको कुरा उहाँले बुझ्नुभयो। त्यसकारण परमेश्वर स्वयं मानिसको रूपमा यस धरतीमा मानिसको छोरा लिएर जन्मनुभयो र गालीलको नासरत भन्ने ठाउँमा एक मरियम नाउँ गरेकी कन्या केटी थिइन्। उसको मगनी योसेफ नाउँका युवकसँग भएको थियो। किनभने हेर स्वर्गदूत तिम्रो माथि आएको छ, पवित्र आत्मा तिमी माथि खनिएको छ, तिमी पवित्र आत्माद्वारा गर्भवती हुनेछौ। जाति दाउदको वंशमा तिम्रो नानी जन्म हुनेछ, उनको नाउँ इमानुएल राख्नेछ। यो कसरी हुन सक्छ? पवित्र आत्माद्वारा भनेर स्वर्गदूत त्यहाँबाट जानुभयो। मरियम गर्भवती भएकी कुरा योसेफले थाहा पाउँदछन् र उनले मरियमलाई गुप्तमा मनमनै त्याग्ने इच्छा गर्दछन्। त्यति नै बेला स्वर्गदूत योसेफ कहाँ देखा पर्नुभयो। नडराऊ, किनभने हेर आज तिमीले त्याग्न लागेको तिम्रो श्रीमती आज पवित्र आत्माद्वारा गर्भवती हुनेछन्। यस्तो कुरा सुनेर योसेफले आफ्नी पत्नी मरियमलाई पत्नी स्वीकार गर्दछन् र तिनी समयमा त्यहाँको राजाले आफ्नो सबै कुलका जनगणनाको आदेश जारी गर्दछन्। त्यसपछि मरियम र योसेफ पनि आफ्नो कुलमा नाम दर्ता गराउन बेथलेहमतिर लाग्दछन्। समय पुरा भएपछि मरियमले बेथलेहमको एउटा गाईको गोठमा एक बालकलाई जन्म दिन्छिन्। त्यति नै बेला पूर्वको ज्ञानी ज्योतिषीहरूले आकाशमा एउटा तारा चम्किरहेको देख्दछन् र उनीहरू त्यो तारालाई पछ्याउँदै अगाडि बढ्दछन्। त्यसरी ज्योतिषीहरू तारालाई पछ्याउँदै बेथलेहमसम्म पुग्छन् र त्यहाँ एउटा गाईको गोठमा प्रभु येशूलाई देख्दछन्। उनीहरूले आफूसँग ल्याएका सुन, धूप र मुर्र चढाई आफ्नो परमेश्वर प्रभु पुत्रको दर्शन गर्दछन्। बालक प्रभुको दर्शन पश्चात उनीहरू त्यहाँबाट आफ्नो बाटो लाग्दछन्। त्यही इलाकामा केही गोठालाहरू थिए र उनीहरू जाडोको कारणले गर्दा आगो तापिरहेका थिए। र गोठालाहरूको बीचमा स्वर्गदूत प्रकट हुनुभयो। शान्ति
नडराऊ, हेर म तिमीहरूलाई बडो आनन्द र सुसमाचारको कुरामा सुनाउँदैछु। तिमीहरूले बेथलेहेममा एउटा ताराको ज्योति तिमीहरूले आकाशमा देख्नेछौ, अनि त्यो ज्योतिको सिधानिर तिमीहरूले एउटा गाईको गोठमा एउटा बालकलाई गुणमा सुताइरहेको तिमीहरूले भेट्नेछौ। नडराऊ, हेर बडो। गोठालाहरू बालक प्रभुलाई खोज्दै अगाडि जाँदछन् र त्यहाँ एउटा गाईको गोठमा साँच्चीकै एउटा बालकलाई डुनमा सुताइरहेको उनीहरूले भेट्टाउँछन्। साँच्चै पो रहेछ, स्वर्गदूतले हामीहरूलाई भन्नुभएको कुरा साँच्चै पो रहेछ। सर्वोच्चमा परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्, महिमा होस्, महिमा होस्। प्रभु यीशुको जन्म बेथलेहेमको एउटा गाईको गोठमा भएको गोठालाहरूले र पूर्वका ज्ञानी ज्योतिषीहरूले थाहा गरी उनीहरू खुसी मनाउँदछन्। मेरी क्रिसमस, मेरी क्रिसमस। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? कति खुसी हुनुहुन्छ तपाईँहरू? अलिकति, अलि बढी अथवा धेरै खुसी हुनुहुन्छ तपाईँहरू? किन यति साह्रो हामी खुसी छौँ? किन? हाम्रो मुक्तिदाताको के भएको छ? जन्म भएको छ। हामी कतिजनाले चिनेका छौँ र कतिजनाले हामीले चिनेका छैनौँ। आज हामी चिन्नेछौँ। र आउनुहोस्, सबैभन्दा पहिला हामीले एउटा प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। यसमा हामी शिर झुकाउनेछौँ अनि हाम्रो आँखा सिल गर्नेछौँ है। धन्यवाद छ महान जीवित दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, आज हजुरको स्वर्ग इच्छाको कारणले गर्दाखेरि आज हजुरले जो जतिलाई यसरी भेला गर्नुभएको छ, हामी हजुरलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो हृदयको ढोकाहरू, मनको ढोकाहरू खोलिदिनुहोस् प्रभु, अनि हामी तपाईँको जिउँदो वचनलाई आज हामी बुझ्न सकौँ र हजुरको आजको जन्मोत्सवको दिनमा हामी तपाईँलाई अझै नजिकबाट हामी चिन्न सकेका हौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, हाम्रो बिचमा आउनुहोस् अनि हामी निमन्त्रणा दिनेछौँ। धन्यवाद छ, सुरुदेखि अन्तिम समयसम्म हामीलाई सहायता गर्नुभएको होस्। येशूको नाममा प्रार्थना माग्दछु, आमेन। मेरी क्रिसमस। हजुरहरूलाई थाहा छ मेरी क्रिसमस भनेको के हो? मेरी क्रिसमस है, म तपाईँलाई छोटकरीमा भन्छु। मेरी क्रिसमस, मेरी भनेको चाहिँ के हो? इन्जोय हो, जोय, खुसी। अनि क्रिसमस भनेको चाहिँ क्राइस्ट प्लस मास, क्राइस्ट र मासलाई जोडेर चाहिँ क्रिसमस लेखिएको छ। यसको मतलब बुझिहाल्नु भयो, क्राइस्ट भनेको प्रभु येशू स्वयं हुनुहुन्छ, मास भनेको हामी तपाईँहरू हामी सबै हो। यसरी हामी जसरी भेला भएका छौँ, यो चाहिँ के हो? मेरी क्रिसमस हो। अझै अलिकति सजिलो भाषामा भन्नुपर्दा ह्याप्पी क्रिसमस है। यो चाहिँ एकदम बुझ्न पर्छ। हामीले कतिपल्ट क्रिसमस भन्छौँ, तर कतिपल्ट हामीले यसको अर्थ थाहा नहुन सक्दछ। र क्रिसमस सबैभन्दा कसरी सुरु भयो, क्रिसमस कहिलेबाट मनाइयो भन्ने कुरो हामीलाई धेरैलाई थाहा नहुन सक्दछ। र यसको हामी अलिकति एउटा ऐतिहासिक पृष्ठभूमिमा हामी हेर्नेछौँ। र सबैभन्दा पहिला अब जब प्रभु यस संसारमा आउनुभयो अनि त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो, यसको मतलब शरीरमै उहाँ स्वर्गमा उचालिनु भएको थियो। त्यसपछि प्रभुको प्रचार हुँदै गयो, संसारमा धेरै धेरै प्रचारहरू हुँदै गयो। अनि हुँदै गएपछि मानिसहरूले महसुस गर्न थाले कि हामीले प्रभु येशूको चाहिँ हामीले जन्मदिन मनाउनु पर्छ भन्ने कुरोलाई उहाँहरूले महसुस गर्न थाल्नुभयो। अनि
सुरुको शताब्दीहरूमा चाहिँ क्रिसमस मनाउने समयहरू निश्चित थिएन। कसैले जनवरी 7 मा, कसैले जनवरी 6 मा अथवा अरू कुनै दिनमा मनाउने गर्दथे। तर रोम राज्यमा चाहिँ जब एकजना सम्राट थिए, कन्स्टेन्टाइन भनिन्छ, उनले जब प्रभु यीशु ख्रीष्टलाई उनले आफ्नो जीवनमा प्रत्यक्ष उनले आफ्नो दर्शन पाए, त्यसपछि उनले आफ्नो रोम राज्यलाई एउटा क्रिस्चियनिटीको रूपमा चाहिँ उनले परिणत गर्न उनले इच्छा गरे। त्यसपछि उनको समयबाट चाहिँ क्रिसमस भन्ने समय मनाउन सुरु गरियो। तर आजको 25 डिसेम्बर थिएन त्यो समयसम्म। तर जब एकजना पादरी थिए सेन्ट जुलियस भन्ने, उनले चाहिँ 4औं शताब्दी अथवा चाहिँ एडी 353 मा चाहिँ उनले चाहिँ जनवरी 25 एडी 353 बाट भोइस निकै ठुलो भयो है। अनि क्रिसमस सुरु भएको दिन चाहिँ पहिलो दिन चाहिँ एडी 353 एडी 25 डिसेम्बर, त्यो समयबाट चाहिँ क्रिसमस मनाउन सुरु गरिएको थियो। अनि क्रिसमस त मनाइन्थ्यो तर चाहिँ के गरिने थिएन, क्यान्डलहरू बालिएको थाहा थिएन। अनि क्यान्डल बाल्न चाहिँ कसले सुरु गर्नुभयो भन्दाखेरि एकजना प्रोफेसर चर्च 1832 मा चाहिँ उनले पहिलो क्यान्डल उनले बालेका थिए। पहिलो क्यान्डल त्यो समयमा बालिएको थियो। तर त्यति बेलाको त्यो पहिलो क्यान्डल अनि त्यति बेला गरेको सुरुको क्रिसमस आज यो भव्य रूपमा हुन्छ भनेर कसैले पनि सोचेको थिएन। तर परमेश्वरले त्यो कुरालाई, उनीहरूले सुरु गरेको कुराहरूलाई चाहिँ परमेश्वरले के दिनुभयो, आशिष दिनुभयो। आज यो सबै कुरो जति पनि आज हामी खुसी भएका छौँ, यो सबै परमेश्वरको आशिषको कुरा हो। र यो सबै क्यान्डल बाल्नुभन्दा अगाडि नै अथवा चाहिँ यो क्रिसमस सुरु गर्ने डिसेम्बर 25 समयभन्दा पनि अगाडि 2000 वर्ष अगाडि प्रभु येशू संसारमा आउनु भएको थियो। यो समय म एउटा बाइबलको एउटा खण्ड पढ्न गइरहेको छु। डाक्टर लुकाले लेख्नु भएको, उनी एउटा प्रभुका चेला थिए, प्रभुको दास अथवा प्रभुका चेला थिए। उनले बाइबलमा सबैभन्दा एकदम राम्रो तरिकाले उनले व्याख्या गरेका थिए। र हामी एउटा घटना पढ्नेछौँ र प्रभु येशूको जन्म यो संसारमा कसरी भयो भन्ने कुरालाई हामी हेर्नेछौँ। र म यहाँ यसरी लेखेको छ, म अलिकति पढ्नेछु। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरिनियस सिरियाका हाकिम हुँदा त्यो पहिलो जनगणना थियो। सबैजना नाउँ दर्ता गर्न आफ्नो सहर गए। यो चाहिँ एउटा समय बताइएको छ, किनकि त्यो टाइममा चाहिँ अब जस्तै अहिलेको 2013 2014 भन्ने त्यस्तो लेख्ने चलन थिएन। त्यसकारण एउटा कन्डिसन, एउटा सिचुएसन, एउटा अवस्थालाई चाहिँ त्यहाँ देखाइएको छ। यो चाहिँ टाइम हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसपछि योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए। अब हजुरहरूले सोच्नु होला योसेफ भन्ने को हुनुहुन्छ? योसेफ चाहिँ येशूको सांसारिक बुवा हुनुहुन्छ है। अनि हामीले उहाँको माताको नाम पनि हामीलाई थाहा हुनुपर्छ। उहाँको माताको नाम मेरी हो है, कन्या मरियम पनि भनिन्छ। किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गर्न तिनी आफूसँग मग्ने भएकी मरियमलाई साथमा लिएर गए भनेर यहाँ बताइएको छ। त्यसपछि मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्मने बेला भएको थियो। अब जब चाहिँ नासरतबाट चाहिँ जब बेथलेहेममा येशूका बाबा आमा चाहिँ जसरी उनीहरूको जनगणना गर्ने बेलामा चाहिँ उनका आमा के भएकी थिइन्, येशूका आमा चाहिँ गर्भवती भएकी थिइन्। त्यो कन्डिसनमा चाहिँ उनीहरूलाई जन्म दर्ता गणना गर्न जानुपर्ने अवस्था भएको थियो है। त्यति बेला चाहिँ उनलाई व्यथा लागेको थियो, एकदम कठिनाइ अवस्था भएको थियो, एकदम गाह्रो अवस्था भएको थियो। त्यस्तो अवस्थामा चाहिँ उनी गइरहेकी थिइन्। अनि त्यसपछि यसरी भनिएको छ, तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्मने बेला आयो। तिनले एउटा जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुन्डमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यसरी चाहिँ प्रभु येशू ख्रीष्टको एकदम कठिन अवस्थामा, एकदम गाह्रो सिचुएसनमा चाहिँ प्रभु येशूको जन्म भएको थियो। हालेलुया। प्रभु येशू ख्रीष्टको जन्म भएको थियो।
भन्ने कुरा यसरी जनाएको छ। अनि प्रभु येशूलाई चाहिँ यो संसारमा जन्मिनु पर्ने कारण के थियो त? यति साह्रो चाहिँ प्रभु येशूको विषयमा चाहिँ धेरै शास्त्रहरूमा धेरै ग्रन्थहरूमा चाहिँ लेखिएको कुराहरू हामी भेट्दछौँ। हामी बाइबलमा मात्रै हामी होइन, हामी कुरानमा पनि यो कुराहरू भेट्दछौँ होइन। अनि यस्तै गरेर भविष्य पुराण अनि गरुड पुराणमा पनि प्रभु येशूको विषयमा लेखिएको छ। त्यस्तो के छ प्रभु येशूमा त्यति साह्रो इम्पोर्टेन्ट? उहाँ चाहिँ यो संसारको लागि जन्मनु पर्ने कुराहरू, उहाँको विषयमा लेखिरहनु पर्ने कुराहरू आज के छ? आज हामी लेखे पढेका मानिसहरूको लागि यो एउटा सोच्ने विषय आएको छ। हामीले सोच्नुपर्छ किन होइन? जब चाहिँ परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो अनि मानिसलाई बनाउनु भयो, माटोबाट परमेश्वरले मानिसलाई बनाउनु भयो। पहिलो मानिसको नाम के थियो? आदम। दोस्रो उहाँले स्त्री बनाउनु भयो, उनको नाम के थियो? इभ अथवा चाहिँ हप्पा भनेर पनि भनिएको छ। अनि उनीहरू त्यति बेला परमेश्वरसँग सँगै सङ्गति गर्ने, परमेश्वरलाई उनीहरू फेस टु फेस देख्ने, त्यस्तै किसिमको एकदम धार्मिकतामा उनीहरू जिरहेका थिए। त्यसपछि जब उनीहरू परीक्षामा परे, शैतानको परीक्षामा परे, परमेश्वरले जुन आज्ञा नगर्नु भन्ने कुरा उहाँले दिनुभएको थियो त्यो कुरामा उनीहरू फसे। अनि फसेपछि चाहिँ परमेश्वरले मानिस र परमेश्वरको सम्बन्धमा एउटा ठुलो एउटा चाहिँ खाल्डो बन्यो। परमेश्वरले मानिसलाई सँगै राख्न चाहनु भएन, किनकि परमेश्वरले मानिसको विरुद्धमा पाप गरिसकेको थियो। त्यसपछि जब मानिस र परमेश्वरको विरुद्धमा एउटा ठुलो एउटा खाल्डो भयो, त्यसपछि मानिसले पहिलाको जस्तो सुख, पहिलाको जस्तो शान्ति, पहिलाको जस्तो आनन्द, पहिलाको जस्तो खुसी उनीहरू खोज्नको निम्ति मानिसहरूले धेरै किसिमको प्रार्थनाहरू, धेरै किसिमको पूजापाठहरू, धेरै किसिमको आराधना गर्ने क्रममा यसरी उनीहरू आफ्नै तरिकाबाट चाहिँ मानिसहरू चाहिँ हिँड्न थाले। अनि हिँड्न थालेपछि त्यसपछि के भयो भन्दाखेरि परमेश्वरले मानिसलाई स्वर्गबाट हेर्नुभयो अनि मानिसहरूको अवस्थाहरू एकदम कठिन, एकदम गाह्रो अवस्था देखेपछि परमेश्वरले मानिस जातिलाई एउटा पुत्र दिने इच्छा गर्नुभयो। र परमेश्वरको वचन हामी हेर्ने क्रममा चाहिँ यसैको हामी पुस्तक हेर्नेछौँ। यसैको 7:14 जब मानिसहरू चाहिँ एकदम परमेश्वरलाई खोज्ने इच्छा देख्नुभयो, परमेश्वरले चाहिँ एउटा निर्णय गर्नुभयो कि अब म मानिसहरूलाई चाहिँ बचाउनको लागि यो संसारमा म जानुपर्छ भन्ने उहाँले जब सोच्नुभयो, मानिसहरूलाई चाहिँ प्रकाश दिनुभयो, संसारको हरेक मानिसलाई प्रकाश दिनुभयो। र बाइबलमा यस्तो लेखिएको छ 7:14मा, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाम इम्मानुएल राख्नेछ भनेर चाहिँ यसरी बाइबलमा चाहिँ परमेश्वरले एउटा प्रकाश दिनुभयो भनेदेखि। अनि यस्तै गरेर हाम्रो गरुड पुराणमा पनि भविष्य पुराणको चाहिँ 45 खण्डको 3 खण्डमा पनि यसरी उहाँले प्रकाश दिनुभयो त्यहाँ बस्ने मानिसहरूलाई कि ईसा मसीह इति च मम नाम पुत्रसितम पुरुष शुभम श्वेत वस्त्रकम ईसाको पुत्रकम कुमारी गर्भ सम्भव भनेर यसरी चाहिँ उहाँले त्यसरी प्रकाश दिनुभयो त्यता पनि मानिसहरूलाई। अनि यता जब चाहिँ पुराणमा हामी हेर्नुभयो भने त्यहाँ अरबिक भाषामा लेखिएको छ, त्यहाँ पनि प्रभु येशूको विषयमा लेखिएको छ, इलाहा इन्नामल मसीहु मिन्नह इल्ला भनेर लेखिएको छ। सुरा निसा 7:171 लेखिएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि सचमुच मसीह येशू मरियमका पुत्र अनि ईश्वरको वचन हुनुहुन्छ भनेर चाहिँ यसरी सबै धर्मशास्त्रमा परमेश्वरले आफ्नो प्रकाश हाल्नुभयो। अनि अब परमेश्वर जब मानिसहरूलाई हेर्नुभयो, जब परमेश्वरको अगाडि चाहिँ मानिसहरू चाहिँ कोही पनि धर्मी देख्नु भएन। जब हामी रोमी 3:10 अध्याय हामी पढ्छौँ भने त्यहाँ चाहिँ कुनै पनि मानिसहरूलाई चाहिँ धर्मी देख्नु भएन र त्यहाँ भन्नुभयो कि परमेश्वरले मानिस कोही पनि धर्मी छैन, सबै मानिसले पाप गरेका छन् र सबै मानिसहरू चाहिँ के भएका छन्, छुटेका छन् भनेर जब परमेश्वरले यो कुरा देख्नुभयो, त्यसपछि परमेश्वरले आफ्नो पुत्र यो संसारमा पठाउनु भयो। अनि त्यो पुत्र चाहिँ को हुनुहुन्छ? त्यो पुत्र को हुनुहुन्छ है? म तपाईँलाई एउटा स्टोरी म बताउन गइरहेको छु।
रोममा एउटा ठुलो दरबार छ अनि त्यो दरबारमा चाहिँ दरबारको माथिपट्टिको भागमा चाहिँ एउटा सिलिङमा चाहिँ एउटा अद्वितीय रूपमा एउटा कविता लेखिएको थियो, सुनौलो अक्षरमा कविता लेखिएको थियो। अनि मानिसहरूलाई चाहिँ त्यो कविता पढ्न धेरै गाह्रो हुन्थ्यो अनि मान्छेले चाहिँ माथि हेर्नु पर्थ्यो, घाँटी माथि लानु पर्थ्यो अनि त्यसपछि त्यो कविता हेर्न एकदम गाह्रो हुन्थ्यो। तर पछि मानिसहरूलाई धेरै गाह्रो भएको देखेर त्यहाँको एकजना कलाकारले देख्न सके। त्यसकारण परमेश्वर संसारमा चाहिँ पुत्रको रूपमा आउनुभयो ताकि मानिसहरूले चाहिँ उहाँलाई चाहिँ छलङ्ग देख्न सकुन्, परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ देख्न सकुन् भनेर चाहिँ यसरी उहाँ आउनुभयो। अनि यस्तो क्रममा चाहिँ उहाँले चाहिँ मानिसहरूलाई चाहिँ बताउनु भयो परमेश्वर संसारमा सिधै आउन सक्नुहुन्न, किन जब परमेश्वर कस्तो हुनुहुन्छ भने एकदम ज्योति हुनुहुन्छ। अन्त ज्योति चाहिँ मानिसको अगाडि चाहिँ के हुन सक्दैन, टिक्न सक्दैन। मानिसहरू चाहिँ जब त्यो ज्योतिले देख्दछ मानिसहरू चाहिँ नष्ट हुन्छ। हामीले यो पुस्तक चाहिँ जस्तै अब यो घटना चाहिँ हामीले एउटा बाइबलको एउटा प्रस्थान भन्ने पुस्तक छ, प्रस्थानको 33को 18देखि 20। त्यहाँ चाहिँ यहाँ के देखाइएको छ भन्दाखेरि मोसाले चाहिँ जब परमेश्वरलाई देख्ने इच्छा गर्छन् अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ तैँले मलाई के गर्न सक्दैनस्, तैँले मेरो अनुहार हेर्न सक्दैनस्। यदि कसैले पनि मेरो अनुहार हेर्छ भने त्यो मानिस चाहिँ मर्नेछ होइन। त्यस कारण आजसम्म हामीले कसैले परमेश्वर पितालाई हामीले देख्न सक्दैनौँ। अनि यस्तै गरिकन जनको च्याप्टर 1:18 लेखिएको छ पिता परमेश्वरलाई कसैले देखेको छैन, किनकि जब पितालाई जब हेर्छ कोही मानिसले त्यो मानिस चाहिँ के हुन्छ, नष्ट हुन्छ। त्यसकारण परमेश्वरले संसारमा पिता बनेर स्वयं परमेश्वर बनेर आउन चाहनु भएन, किनकि जब हामी पापा छौँ भने उहाँ आउन सक्नुहुन्न, किनकि जब हामी उहाँको अगाडि उपस्थित हुन्छौँ त्यसपछि हाम्रो सबै कुरा नष्ट भएर जान्छ भन्ने कुरो परमेश्वरलाई थाहा थियो। त्यसकारण परमेश्वरले चाहिँ हाम्रो एउटा निर्णय गर्नुभयो कि म चाहिँ संसारमा चाहिँ पुत्र भएर एउटा पुत्रको भेष गरेर म जन्मनेछु यो संसारमा भनेर जब उहाँले निर्णय गर्नुभयो त्यसपछि उहाँ चाहिँ कन्या मरियमको गर्भमा के गर्नुभयो, बस्नुभयो अथवा चाहिँ जन्म लिनुभयो। र उहाँको जन्म नै हाम्रो लागि के हो, सुसन्देश हो। र जब चाहिँ पुत्रलाई हामी विश्वास गर्छौँ त्यसपछि हाम्रो सबै कुराहरू अधर्महरू क्षमा हुन्छ भनेर चाहिँ बाइबलको वचनले भन्दछ। यस्तै गरिकन हामी एउटा वचन हेर्नेछौँ यूहन्नाको पुस्तक। कसैले मलाई पढ्न मद्दत गरिदिनुहोस्। यूहन्नाको पुस्तक च्याप्टर 8 च्याप्टर 8 हेर्नुहोस्। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। त्यस कारणले गर्दाखेरि जब हाम्रो जीवनमा पुत्र आउनुहुन्छ त्यसपछि हाम्रो जीवनमा सबै कुराको पाप क्षमा हुन्छ। र हामी मानिस जाति चाहिँ कस्तो छ भन्दाखेरि सबैले पाप गरेका छौँ र हाम्रो पापको कारणले हामी चाहिँ के भएका छौँ, दास भएका छौँ। र त्यो दासको कारणले हामीलाई चाहिँ कुनै पनि रूपमा चाहिँ स्वर्गमा जाने हामीलाई मौका छैन। त्यसले गर्दाखेरि हामीलाई पुत्र हाम्रो जीवनमा हुन अति जरुरी छ। एकजना पेन्टरले चाहिँ एउटा पेन्ट गर्नुभएको छ अनि त्यो पेन्टमा चाहिँ यस्तो चित्र बनाउनु भएको छ कि त्यो एउटा सुनसान रातमा एउटा घरको चित्र बनाउनु भयो अनि वरिपरि एकदम हिउँहरू परेको अनि एकदम अँध्यारो थियो, त्यहाँ चाहिँ एकदम अँध्यारो थियो।
अनि त्यो अँध्यारोमा चाहिँ उहाँले चाहिँ के गर्नु भन्दा त्यो अँध्यारो ठाउँमा चाहिँ घर बनाउनु भयो। अनि त्यो घरमा चाहिँ एउटा चाहिँ झ्याल पनि बनाउनु भयो। अनि त्यो झ्यालमा उहाँले चाहिँ त्यो पेन्टरले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा अलिकति हल्का तरिकाले चाहिँ लाइट पोलेको चाहिँ अब भित्र बत्ती बालेको चाहिँ उहाँले के गर्नुभयो तस्बिर बनाउनु भयो। अनि त्यो तस्बिर बनाउँदा त्यो पिक्चर यस्तो राम्रो देखियो कि अँध्यारो पिक्चरमा चाहिँ के देखियो एउटा ज्योति पोलेको चाहिँ यहाँ देखियो। त्यसले गर्दाखेरि त्यो ज्योतिले एउटा पिक्चरलाई एकदम असल बनाइरहेको थियो। त्यसले गर्दाखेरि त्यस्तो त्योभन्दा पनि अझ महान ज्योति चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ, जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनु भएको थियो र हाम्रो जीवनमा के आइसकेको छ, एउटा ज्योति आइसकेको छ। त्यो ज्योतिको कारणले गर्दाखेरि आज हामीले चाहिँ परमेश्वरको एउटा राज्यमा जाने एउटा मौका पाएका छौँ है। अनि जसरी प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ एउटा गोठमा जन्मिनु भएको थियो, त्यो गोठ चाहिँ कस्तो थियो, एकदम फोहोर थियो, एकदम मैला थियो। अनि प्रभु येशू ख्रीष्ट पनि हाम्रो जीवनमा हाम्रो हृदयमा उहाँ जन्मिन चाहनुहुन्छ। अनि हाम्रो हृदयमा भएको जुन गोठ छ, जुन मैलापन छ, त्यहाँ चाहिँ उहाँ चाहिँ जन्मिन चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको योजना हो। अनि संसारमा आज धेरै मानिसहरू क्रिसमसहरू त मनाउँछन्, तर क्रिसमसहरू जस्ट एउटा फनको लागि मनाउँछन्, तर त्यहाँ परमेश्वरको एउटा महिमा, परमेश्वरको एउटा उपस्थितिलाई त्यहाँ महसुस गर्न सकिरहेको छैन। तर आज हामी जति पनि यहाँ भेला भएका छौँ, परमेश्वरको एउटा महसुस गर्ने मौका पाएका छौँ र परमेश्वरको महिमा गर्ने मौका पाएका छौँ। त्यसैले आज हामीलाई परमेश्वरले चाहिँ पश्चातापको लागि हामीलाई बोलाउनु भएको छ। र त्यति बेलाको समयमा जब प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो, अनि जब प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यति बेला चाहिँ 3 जना ज्योतिषीहरू चाहिँ प्रभु येशूलाई भेट्न पौवामा जानुभएको थियो। अनि उहाँको लागि कसैलाई पनि जब प्रभु येशू चाहिँ जन्मने समय भएको थियो त्यति बेला चाहिँ उहाँले धेरै आफ्नो भर्खरै मग्नी भएको श्रीमतीको लागि चाहिँ जन्माउनको लागि चाहिँ एउटा ठाउँ खोज्दै हुनुहुन्थ्यो। अनि त्यो ठाउँ चाहिँ उहाँले पाउन सक्नु भएको थिएन। त्यस्तै आज हामी संसारमा कतिपल्ट यस्तै अवस्थामा छौँ जब प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा आउने खोज्नुहुन्छ अनि हामीले उहाँलाई राख्ने हामीले इच्छा हामीले कतिपल्ट गरेका हुँदैनौँ। त्यस्तै जस्तो एउटा घटना जब प्रभु येशू जन्मने बेला भएको थियो, उनको आमालाई कुनै पनि जग्गाहरू मिलेको थिएन, कुनै पनि स्थानहरू मिलेको थिएन। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ जब उनले जन्म दिएपछि चाहिँ उनलाई चाहिँ पूर्वबाट चाहिँ 3 जना ज्योतिषीहरू आउनुभयो। अनि उहाँलाई त थाहा थियो कि अब यो संसारमा चाहिँ मुक्तिदाताको जन्म हुँदै हुनुहुन्छ र जबसम्म उहाँले मुक्तिदाता यो संसारमा पाउनु हुने थिएन तबसम्म उहाँको शरीरमा भएको जुन आत्मा छ त्यो आत्मा चाहिँ मानिसको चाहिँ कहिले पनि परमेश्वरको राज्यमा जान सक्दैन भन्ने कुरो उहाँहरूले बुझ्नु भएको थियो। अनि जब चाहिँ उहाँहरू चाहिँ परमेश्वरलाई प्रभु येशू बालकलाई उहाँ भेट्न जानुभयो। अनि त्यसपछि त्यो ज्योतिषीले जब प्रभुलाई देखे त्यसपछि उनीहरूले चाहिँ के गरे, घुँडा टेके अनि उनीहरूले चाहिँ सुन, मुर्रा र सुगन्धित धूपहरू चाहिँ चढाएका थिए। र आज हामीले पनि के तपाईँहरूले पनि निर्णय गर्नुभएको छ प्रभु येशू ख्रीष्टको अगाडि घुँडा टेक्न अनि उहाँको अगाडि भेटिदिनको लागि। जब हाम्रो चूर्ण भएको हृदयले चाहिँ पश्चाताप गर्छौँ, जब हामी चूर्ण भएको हृदयले चाहिँ उहाँलाई विश्वास गर्छौँ, त्यो नै सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि भेटी हो। र त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभएको कुरा चाहिँ हामी एउटा यसैको पुस्तकमा हामी पढ्नेछौँ। यसैको 9को सम्म पढ्नेछौँ। यस्तो लेखेको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिएको छ। के दिएको छ? छोरा दिएको छ। अब हाम्रो लागि, हाम्रो मुक्तिको लागि, हाम्रो आत्मिक छुटकाराको लागि परमेश्वरले हामीलाई छोरा दिनुभएको छ। त्यो छोरा चाहिँ वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ धर्मशास्त्रले बताउँदछ। चाहे तपाईँ कुरान पढ्नुहोस्, चाहे तपाईँ भविष्य पुराण पढ्नुहोस्, चाहे तपाईँ गरुड पुराण पढ्नुहोस्, चाहे तपाईँ बाइबल पढ्नुहोस्, तर सबै धर्मशास्त्रले बताएको छ कि हाम्रो निम्ति एउटा छोरा प्रभु येशूलाई दिएको छ। र जब प्रभु येशू चाहिँ संसारमा आउनुभयो उहाँलाई चाहिँ परमेश्वर भनेर चाहिँ कहलिनु हुनेछ भनेर चाहिँ आजभन्दा 2700 वर्ष अगाडि नै यो भविष्यवाणी गरिएको थियो। र यस्तो लेखेको छ, उहाँ चाहिँ
अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइन हुन्छ भनेर लेखिएको छ। त्यसले गर्दाखेरि जब प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मिनुभयो, उहाँ हाम्रो निम्ति ज्योति बनेर आउनु भएको छ। जब कोही पनि मानिसहरू प्रभु येशूको वचनमा हामी जिउँदछौँ अनि उहाँको वचन अनि उहाँको धार्मिकतामा हामी जिउँदछौँ, त्यो धार्मिकताले हामीलाई चाहिँ परमेश्वरको राज्यमा पुर्याउँछ। त्यो चाहिँ हाम्रो निम्ति के हो? प्रकाश हो। त्यो नै हाम्रो निम्ति के हो? ज्योति हो। हामी मृत्युमा बस्ने मानिसहरूको लागि, अन्धकारको छायामा बस्ने मानिसहरूको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, ज्योति बन्नुभयो। यही नै हो मेरी क्रिसमसको सबैभन्दा सुसमाचार। परमेश्वरलाई महिमा भएको होस्। र अझै पनि म एउटा पढ्नेछु। जब प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मिनु भयो, त्यसपछि के घटना भयो है हामी हेर्नेछौँ। त्यस इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गरे। अनि प्रभु येशू ख्रीष्ट जन्मने समयमा, जन्मनुभन्दा अगाडि चाहिँ गोठालाहरू चाहिँ के गरिरहेको थिए? चौरमा बसेर चाहिँ आफ्नो भेडाको रखवाली गरिरहेका थिए। उनीहरूलाई थाहा थिएन, उनीहरू एकदम साधारण मानिसहरू थिए, एकदम गरिब मानिसहरू थिए। तर परमेश्वरले चाहिँ यसरी चलाउनु भएको छ कि यसरी लेखेको छ, प्रभुको एउटा स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो। जब चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हुनेवाला थियो, त्यति बेला चाहिँ के देखा परे भनेछ? स्वर्गदूतहरू देखा परे भनेर भनेको छ। अघि हामीले पनि नाटकहरू हामीले हेरेका थियौँ। नाटकहरू हामीले हेर्दाखेरि यही कुरो पत्ता लागेको थियो कि प्रभु येशू ख्रीष्टको जब जन्म भएको थियो, त्यति बेला स्वर्गदूतहरू यो संसारमा आएर परमेश्वरको महिमा गरिएको थियो। आज कुनै पनि धर्मशास्त्रमा यस्तो कुरा लेखेको छैन कि जब कुनै पनि एउटा बालक जन्मेर चाहिँ स्वर्गदूतहरू आएर चाहिँ उनको महिमा गरेको कुराहरू है देख्दछौँ। प्रभुको तेज तिनीहरूको निम्ति चम्किएको थियो भनेर लेखिएको छ। त्यो तेज अन्धकारको समयमा, सुनसान रातमा, त्यो चिसो समयमा चाहिँ प्रभुको तेज चम्काउन के थियो? एउटा परमेश्वरको खुसीको कुरा आएको थियो मानिसहरूको जीवनमा। त्यो खुसीको कुरा पाउनको लागि धेरै राजाहरूले, धेरै मानिसहरूले यो दिन देख्नको लागि चाहिँ के गरेका थिए? वेटिङ गरेका थिए। तर ती मानिसहरूले, ती महान पुरुषहरूले चाहिँ यो दिन देख्न सकेनन्। तर आज तपाईँ हामीले यो दिन देख्ने मौका पाएका छौँ। प्रभु येशूलाई चिन्ने मौका पाएका छौँ। प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर चिन्ने मौका पाएका छौँ। र उहाँ नै मानिसलाई मुक्ति दिनुहुने पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी चिन्न पाएका छौँ। यो नै परमेश्वरले हामीलाई दिएको असल उपहार हो। हालेलुया, परमेश्वरको महिमा भएको होस्। र यस्तै गरी आज तल हामी म हेर्नेछु। अनि त्यसपछि तब स्वर्गदूतले तिनीहरूलाई भने, नडर, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिनीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। कसको जन्म भएको छ? मुक्तिदाताको जन्म भएको छ। अनि जो चाहिँ को हुनुहुन्छ? क्रिस्ट प्रभु हुनुहुन्छ। क्रिस्ट भनेको नै के हो? उद्धार गर्ने हो। क्रिस्टको अर्थ नै के हो? उद्धार गर्ने, मुक्ति दिने हो। त्यसको चाहिँ त्यो शब्दलाई चाहिँ ट्रान्सलेसन गरेर हामीले हेऱ्यौँ भने चाहिँ त्यसको अर्थ नै के हो? उद्धार गर्ने, मुक्ति दिने, पापबाट छुटकारा दिने प्रभु येशू मात्रै हुनुहुन्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ धर्मशास्त्रले चाहिँ व्याख्या गरेको छ। अनि त्यसपछि तल लेखिएको छ, तिमीहरूलाई चिन्नको लागि यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगालाई बेरेर ढोडमा सुताइरहेको देख्नेछौ। यो चाहिँ स्वर्गदूतहरूले चाहिँ गोठालाहरूलाई भन्नुभएको थियो। अनि यो कुरा के साँच्चै हो त? हो कि होइन? हामी चाहिँ त्यसलाई चाहिँ हेर्न जानेछौँ भने जब गोठालाहरूले चाहिँ निर्णय गरे, त्यसपछि उनीहरू त्यो ठाउँमा उनीहरू जान्छन्। अनि त्यसपछि तब 81 ती स्वर्गदूतहरू स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, स्वर्गमा परमेश्वरको महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। परमेश्वरले जुन मानिसहरूसँग हुनुहुन्छ तिनीहरूसँग प्रसन्न भनेको चाहिँ यो हो कि जो मानिसले परमेश्वरबाट मुक्ति पाएको छ, जो मानिसले परमेश्वरबाट क्षमा पाएको छ, ती मानिसहरूसँग परमेश्वर को हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। के तपाईँहरू परमेश्वरबाट क्षमा पाउन चाहनुहुन्छ? के परमेश्वरबाट तपाईँहरू अनन्त जीवन पाउन चाहनुहुन्छ? के तपाईँ आफ्नो मृत्युपछि आफ्नो स्वर्गीय स्थानमा तपाईँ बस्न चाहनुहुन्छ? ती मानिसहरूसँग परमेश्वर के हुनुहुन्छ? खुसी हुन चाहनुहुन्छ। यो परमेश्वरको इच्छा अनि योजना हो। त्यसपछि जब स्वर्गदूत तिनीहरूबाट बिदा भएर स्वर्गमा गयो, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहममा जाऊ र त्यहाँ भएको यो घटना र परम्पराबाट हामीलाई बताउनु भएको कुरा गरेर हेरौँ। त्यसपछि तिनीहरू चाहिँ के भनेको छ? त्यसपछि यो घटनापछि तिनीहरू आत्मीयसँग गएर मरियम र यसोफलाई दुवैलाई र बालकलाई चाहिँ ढुडमा सुतिरहेको भेटाए। गोठालाले त्यहाँ गएर साँच्चै स्वर्गदूतले भनेको र
ठिक हो कि होइन भन्ने कुरा उनीहरूले त्यो कुरा पत्ता लगाउनको लागि उनीहरू जाँदाखेरि साँच्चै नै उनीहरूले चाहिँ के भेटे मरियमलाई भेटे अनि उनको पितालाई सांसारिक बाउलाई बुवालाई भेटे अनि प्रभु यसले चाहिँ ढुँडमा चाहिँ सुताइरहेको भेटे। अब ढुँड भन्ने कुरो सायद हामी कतिजनालाई थाहा छैन होला ढुँड भनेको के हो। हामी सायद हामी गाउँमा बस्नेहरूलाई कतिलाई थाहा छ। ढुँड भनेको चाहिँ के हो भन्दाखेरि त्यो गाई भैँसीले चाहिँ त्यो खानको लागि अथवा चाहिँ पानी राख्ने एउटा भाँडो हो। प्रभुलाई राख्ने ठाउँ नपाएपछि चाहिँ उनीहरूले चाहिँ केमा राखे ढुँडमा राखे भनेर बताइएको छ। प्रभु यस्तो दुःख गर्नु यस्तो दुःखमा जन्मिनु भयो यस्तो कष्टमा जन्मिनु भयो र एउटा गाईको पराल राख्ने ठाउँमा जन्मिनु भयो एकदम तल्लो ठाउँबाट जन्मिनु भयो। यदि हामी हाम्रो जीवन एकदम कष्टमा छ दुःखमा छ एकदम तल्लो स्तरमा भएको आफूलाई महसुस गर्नुभएको छ भने प्रभु यसले जब तपाईँले विश्वास गर्नुहुन्छ प्रभुले आफू जुन ठाउँबाट जन्मिनु भएको थियो जुन कोर्टमा जुन फोरमा जन्मिनु भएको थियो र हामीलाई त्यस्तै सम्झाउँछ भने प्रभु यसले हामीलाई उठाउनुहुन्छ त्यो ठाउँबाट। परमेश्वरको महिमा भएको होस्। हालेलुया। र त्यसपछि हामी हेर्नेछौँ जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरो तिनीहरूलाई भनिएको थियो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुनेर तिनीहरू सबै आश्चर्यचकित भए। तब मरियमले यी सबै कुरा बुन्दै राखिन् भनेर बताइएको छ। अनि त्यसभन्दा अलिक माथि लेखेको छ जब स्वर्गदूतहरूले पनि यो कुरा बताए उनीहरूले चाहिँ प्रभुको चाहिँ के गरे महिमा गरे। महिमा गरे भनेर लेखेको छ। के तपाईँहरू महिमा गर्न तयार हुनुहुन्छ परमेश्वरको? मैले एउटा शब्द भनेछु तपाईँले जय भन्नुहोस् है। येशू की येशू की येशू की येशू की येशूको जय होस्। हामीले प्रशंसा गऱ्यौँ यो समय परमेश्वरको। यसरी गरिकन योभन्दा अझ बढी रूपमा चाहिँ प्रशंसा भएको थियो त्यति बेलाको समयमा। अनि हामीले रेखदेख गर्नुपर्छ चाहिँ मण्डलीको कर्तव्य कहिले पनि बिर्दा हामीले छोड्दैनौँ। त्यसले गर्दा आमाहरू चाहिँ एकदम भाग्यमानी हाम्रो आमाहरू अनि उहाँहरूको कारण आज हामी यहाँ छौँ। यतिका जनहरू यसरी हर्ष मनाइरहेका छौँ। उहाँहरूलाई हामी एउटा सानो उपहार दिएर हामी उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। नानीहरू अगाडि आएर आफ्नै ठाउँमा गएर
आमाहरूलाई चाहिँ उपहार दिनेछ। ताली बजाउनेछ। आमालाई धेरै धन्यवाद। प्रेमकरी आमा उहाँ मण्डलीको एकदमै विश्वास, उहाँ एकदमै बलियो आमा। उहाँ हरेक सङ्गतिमा उपस्थिति हुनुहुन्छ आफ्नो नातिको साथमा। अनि उहाँ हाम्रो पार्वती आमा जसले यहाँ भर्खरै वचन परमेश्वरको जीवित वचन प्रचार गरेर जानुभयो, उहाँको आमा। अनि यहाँ हुनुहुन्छ हाम्रो राधिका आमा, जसले मोहनजी जस्तो महान कलाकार छोरालाई जन्माउनुभयो। धन्यवाद आमाहरूलाई, बसिदिनुहोस्। त्यसै क्रममा म हाम्रो नेपाली नेपाली आमा अनि नानीहरू आइदिनुहोस् अगाडि। हुन्छ, योग्य हाम्रो योग्य छोरा छन् पास्टरज्यूको, उहाँलाई पनि कहीँ छ भने बोलाइदिनुहोस्। र विशेष गरेर उहाँहरूलाई के दिन्छौँ भने हामी दिने केही पनि छैन, र पनि ताली बजाउनेछौँ। सबैले भन्दछौँ धन्यवाद। परमेश्वरको आशिष पाएको परिवार आज उहाँहरू छ र हामी यहाँ यसरी भन्दैछौँ। यहाँ हामीले हर्ष मनाउन पाएका छौँ, येशूको जन्मदिनको उत्सव मनाउन पाएका छौँ। उहाँलाई फेरि पनि ताली बजाउनेछौँ। जति ताली बजाउने कम हुन्छ उहाँहरूको लागि, किनभने उहाँले सम्पूर्ण आफ्नो जीवन यस मण्डलीलाई हाम्रो लागि परमेश्वरको खातिर उहाँले समर्पण गर्नुभएको छ। हामी त पस्किदिएको खाना खाने मात्रै हो, रेडी गरिदिएको छ यहाँ आएर सङ्गति गर्ने मात्रै हो। त्यसले गर्दा धेरै धेरै धन्यवाद। बाबालाई म बोलाउँछु अगाडि, हाम्रो प्रेम बाबालाई म अगाडि बोलाउन चाहन्छु। प्रेम बाबालाई म अगाडि बोलाउन चाहन्छु। अवस्थामा यो पछाडिको फ्यामिली हेर्नु पाउँदा कसलाई चाहिँ हर्षलाई राख्ने ठाउँै हुँदैन, यति धेरै हर्ष हुन्छ। आमेन। परमेश्वरले उहाँको जीवनबाट यति ठुलो काम गर्नुभयो ताकि उहाँको परिवारबाट आज हामी पनि यहाँ छौँ। भैरवमा हेर्ने हो भने साँच्चै नै परमेश्वरको वचन पहिलोचोटि विश्वास गर्ने व्यक्ति नै उहाँ हुनुहुन्छ। बाबालाई ताली बजाउँछु। आमा पनि आउनुहुन्छ यहाँ अगाडि, आमा पनि आउनुहुन्छ। है परमेश्वरमा यो कुरा हामीले बताउनु पर्छ। हाम्रो पनि त्यो समय आउँछ, हामीले पनि त्यो आशिष पाउँछौँ। अनि हाम्रो बाबालाई हामी सम्मान गर्छौँ। सबसे पहिले हाम्रो टोपी, एउटा ढाका टोपी ओढाएर एकजनालाई पठाइदिन्छ। हुन्छ, पास्टरज्यूले आफ्नो बाबालाई सम्मान दिनुहुन्छ ढाका टोपी लगाएर। धन्यवाद पास्टरज्यू। र पास्टरज्यूको लागि प्रेम स्वरूप मण्डलीले केही दिन चाहनुहुन्छ त्यो ल्याइदिनुहोस् त पास्टरज्यूको। हाम्रो डिकन हाम्रो पहल गौतमजीलाई म बोलाउन चाहन्छु। त्यो चाहिँ हाम्रो बाबालाई दिनुहुन्छ। उहाँले बाबाले चाहिँ पास्टरज्यूलाई दिनुहुन्छ। यो चाहिँ बाबाले एकदम धेरै प्रेम गरेर दिनुभएको प्रेम बाबाले। त्यसै गरी हाम्रो मण्डलीको पास्टर आमाको लागि नि हाम्रो मण्डलीले केही दिन चाहनुहुन्छ। उहाँलाई दिनुहुनुको लागि फेरि हाम्रो डिकन भाइलाई नै अनुरोध गर्दैछु त्यो लिएर आउनुहोस्। आमालाई दिनुहुन्छ उता चाहिँ, आमाले फेरि हाम्रो पास्टर आमालाई दिनुहुन्छ। धन्यवाद। नानीको लागि धेरै मिठाईको झोला छ, त्यो मिठाईको झोला ल्याउँछ।
झोलै ल्याऊ झोलै। मेरो पासमा धेरै मिठाई छ, सबैलाई म पुर्याउँछु, तर सबसे पहिला म दिन्छु नानीहरूलाई। शाबास छोरी, हुन्छ। फेरि पनि हामी ताली बजाउँछौँ। परमेश्वरले धेरै आशिष दिनुभएको छ, उहाँलाई हेरेर हामीलाई खुसी हुन्छ, गर्व गर्छौँ हामी यस कुरामा। हुन्छ, दादा आमालाई अनि पास्टरजी परिवारलाई म बस्दिन अनुरोध गर्दछु। हुन्छ, बाबुलाई सानो समय है। नयाँ प्रभुको भजन गाउँ। लु दादासँग गाउने है भजन। प्रभु यीशु स्वर्गका मालिक हाम्रो मुक्तिदाता, प्रभु यीशु स्वर्गका मालिक हाम्रो मुक्तिदाता, शान्तिदाता मुक्तिदाता उद्धारकर्ता तपाईँ, जीवनदाता तपाईँ प्रभु सृष्टिकर्ता मालिक, प्रभु स्वर्गका मालिक हाम्रो मुक्तिदाता, सत्यदाता जीवन्त संसारको ज्योति, स्वर्गको बाटो तपाईँ, स्वर्गधाम पुराउने प्रभु मालिक स्वर्गारोहण हुनुभयो, फेरि आउँछु भने तपाईँको इन्तजारमा बसेको छौँ हामी। परमेश्वरको विश्वास चाहिँ हृदयमा राख्नु भन्दा ठुलो कुरा केही पनि होइन। हालेलुया हालेलुया। यस समय अहिले भर्खरै वचन, परमेश्वरको जीवित वचन प्रचार गरेर जानुहुने मित्रलाई म बोलाउँदछु। उहाँ पौल गौतम परिवार हाम्रो मित्र हुनुहुन्छ। उहाँको म यो घरि चाहिँ हाम्रो बाबा होमबाबे चाहिँ म अगाडि बोलाउन चाहन्छु। आमा पनि आउनु साथमा र बहादुर छोरा जन्माउने, पशुको दास जन्माउने बाबा उहाँ हुनुहुन्छ अनि आमा उहाँ हुनुहुन्छ। उहाँलाई ताली बजाउँछु। उहाँको जीवनबाट धेरै काम भएको छ। अहिले फेसबुक भन्छ, फेसबुकमा धेरै परिवारहरूको आत्मा बचाउनु भएको छ उहाँले। हालेलुया। परमेश्वरको महिमा भएको यो समय यो टोपी चाहिँ तपाईँको बाबालाई तपाईँ लगाइदिनु। ताली बजाउँछौँ। धन्यवाद बाबा। धन्यवाद। यो समय फेरि बाबाको हातमा एउटा मण्डलीको तर्फबाट एउटा गिफ्ट दिनेछौँ। बाबाले चाहिँ आफ्नो छोराको हौसलाको लागि उहाँले दिनुहुनेछ छोरालाई। तपाईँले आफ्नो छोरालाई शाबास छोरा भन्नु छ। शाबास छोरालाई शाबास भन्नु आउँछ। यो आफूलाई ठुलो गर्व केही पनि होइन। म मेरो छोरालाई स्याबास भन्नु मनपर्छ, तर कतिपय मेरो छोराले स्याबास भन्ने काम गर्दैन। आज बाबाले आफ्नो छोरालाई स्याबास भन्नुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। धन्यवाद धन्यवाद है। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि ताली
त्यो मण्डलीको मुटुहरू उहाँले गाएको प्रशंसा उहाँले बजाएको म्युजिकद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यसले गर्दा क्वायर भन्छ। अनि यो समय हाम्रो आज सुन्नुहोस् है, यो समय हाम्रो बिहान 8 बजेदेखि यहाँ धेरै दुःख गर्ने भाइ बहिनीहरू छन्। आजको यो प्रोग्रामको लागि म विशेष धन्यवाद दिन्छु। हाम्रो चमन बहिनी कहाँ हुन्छ उठिदिनुहोस् न। तपाईँको मेहनतको लागि हामी ताली बजाउँछौँ। मिठा अहिले म दिन्छु, टाढो छ। धन्यवाद बहिनी। अनि उहाँको टिम कमला बहिनी लगायत उहाँहरू सबैलाई म उहाँको टिम मनिषा अनि सावित्री अनि यहाँ बहिनी नयाँ बहिनी सबैलाई म धन्यवाद दिन्छु। र विशेष गरेर अन्तिम चरणमा म आएको छु है। अन्तिम चरणमा हाम्रा मण्डलीका दाजुभाइहरू अगाडि आइदिनु सक्नुहुन्छ। आउनुहोस् तपाईँहरू, मोती भाइ, विक्रम भाइ अनि निल भाइ, योगेन भाइ, सबै भाइहरू आउनुहोस् त। रमेश भाइ आउनुहोस्, को हुनुहुन्छ आउनुहोस्, आउनुहोस्, छिटो छिटो ढिलो नगरी आउनुहोस् है। योगेनजी, रमेशजी आइदिनुहोस्। ताली बजाउने छ। उहाँ निल आले भाइ, उहाँ एउटा हङकङ नेपाली क्रिस्चियन काउन्सिलका एकजना मेम्बर हुनुहुन्छ। उहाँ योगेन्द्र लिम्बू हुनुहुन्छ। यो सालले उहाँ चाहिँ धराम सियोन चर्चबाट चाहिँ उहाँ चाहिँ एल्डरको रूपमा यहाँ हाम्रो उसमा आउनुभएको छ। उहाँलाई ताली बजाएर हामी हाम्रो मण्डलीमा हामी मेम्बर्समा हामी उहाँलाई स्वीकार गर्दछौँ। विक्रम पल गौतम हाम्रो एक्टिभ लिडर, हाम्रो बाबुराम खड्का उहाँ हाम्रो प्रोग्रामलाई सञ्चालन गर्नुहुने। हाम्रो रमन भाइ एकदम प्रभुमा एग्रेसिभ अनि उहाँले हरेक आराधनामा परमेश्वरको भजन गाएर चाहिँ महिमा गर्नुहुन्छ। रविन भाइ एकदमै एक्टिभ लिडर हुनुहुन्छ उहाँ। अनि उहाँ म्युजिसियन अनि क्वायरको एकजना मेम्बर पनि हुनुहुन्छ। धन्यवाद उहाँहरूलाई, धन्यवाद। ताली बजाएर नानीहरू, सुहुरा नानीहरू, उसले आमा बेगरको नानीहरूलाई चाहिँ उहाँले आफ्नो कमाइबाट सहायता गरेर अहिले त्यस्तो नानीहरू छैन। अहिले यति खुसी छन् ती नानीहरू। अहिले उहाँलाई हेर्दाखेरि हामी नै कति आनन्दित हुन्छौँ। अहिले त हेर्नुहोस् त त्यो फोटोमा पहिला सुरुको दिनका फोटोहरू थिए। त्यस्तो नानीहरूलाई सहायता गरेर उहाँले चाहिँ धेरै परमेश्वरलाई चाहिँ खुसी बनाउनु भएको छ। किन परमेश्वरले भन्नुहुन्छ त मेरो घर बना, परमेश्वरले भन्नुहुन्छ मेरो घर बना, तेरो घर म बनाउनेछु। मेरो छोराछोरीलाई हेर, तेरो छोराछोरी म हेर्नेछु। प्रभुको छोराछोरी है त्यो बेसहारा कोही पनि छैन, आमा बाउ छैन। आमा बाउ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। प्रभुको छोराछोरीलाई हेर्ने उहाँहरू, उहाँलाई ताली बजाउनु। अब त्यस्तो वर्षमा जाँदैछ, पनि उहाँहरूले हिम्मत हार्नु भएको छैन। र त्यो नानीहरूलाई यो गएको वर्षमा हाम्रो होमबहादुर बाबा हुनुहुन्छ, हात उठाइदिनुहोस् न। उहाँले पनि केही सहायता पठाएर उहाँले चाहिँ हाम्रो रेजिस्टरमा नाम छ, त्यो नानीहरूलाई सहायता गर्नु। उहाँलाई ताली बजाउनु। अनि हामी सबैबाट मण्डलीको तर्फबाट एकजना नानी छ, एकजना नानी तपाईँ नै आइदिनु। त्यसको रिप्रेजेन्टेटिभ मण्डलीबाट हामी हाम्रो भेटी दशंशबाट एकजना नानीलाई हामीले पढाउँछौँ। उसको खाना पिना बस्ने ठाउँ सबैहरू। त्यसको लागि यहाँ हाम्रो प्रतिनिधि भएर आउनुभएको छ पल गौतमजी। ताली बजाउँछौँ। र उहाँको लागि हामी केही उपहार लिएका छौँ। विशेष उहाँहरूको लागि हामी धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँहरू सबैलाई। लिएर आउनुहोस् त।
पहिला सोनुलाई सुनु चाहिँ सबु चाहिँ को हुनुहुन्छ भने रबिन भाइको दिदी हुनुहुन्छ उहाँको प्रतिनिधित्वमा आउनुभयो सुनुलाई लगाएर तिमीलाई अनि यहाँ मिना बहिनी हुनुहुन्छ मिना बहिनी चाहिँ एकदम त्यो नानीहरूलाई स्पोन्सर गर्नुमा एकदम एग्रेसिभ हुनुहुन्छ र उहाँको परिवारबाट 6जना नानीहरूलाई चाहिँ स्पोन्सर भएको छ त्यसमध्ये 2जना आफैले गर्नुभएको छ उहाँलाई ताली बजाउने छौँ मिना बहिनी अनि यहाँ दिविसा हुन्छ सानो नानी उनीहरूको चाहिँ स्कुलको खाना र टिफिन हुन्छ नि आमाले दिएको त्यसबाट बचाएर दिनै पछिको बचेको पैसाबाट चाहिँ एकजना नानीलाई दाजुबहिनी भएर चाहिँ स्पोन्सर गर्नुभएको छ म छोरीलाई ताली बजाउँछु छोरी अनि यहाँ मण्डलीदेखि प्रतिनिधित्व गर्ने गरी मित्रलाई चाहिँ तपाईँलाई धन्यवाद यहाँले तपाईँलाई आउने वर्ष यदि रबिन भाइको लागि पनि छ रबिन भाइको लागि हामी धन्यवाद सायद केही उपहार दिन्छौँ ताली बजाउँछौँ हुन्छ धन्यवाद तपाईँहरूलाई आउने वर्ष पनि हामी आशा गर्छौँ तपाईँहरूलाई परमेश्वरले आशीष दिनुभएको होस् र नानीहरूले अझ रमाउन पाउने दिनहरू आएको होस् यति धेरै हामीले सुनेका छौँ त्यो नानीलाई त यहाँ स्पोन्सर गर्नु पाए हुन्थ्यो भन्ने उहाँहरूको हृदय पनि खोलिसक्यो परमेश्वरले यस्तो काम गर्नुहुन्छ तपाईँहरू कतिजनालाई आउँछ होला तपाईँहरूले कति गाउन सक्नुहुन्छ कि अनि यसमा यसै भनेको छ परमेश्वरको निम्ति आजको समय छ हामी गाउनेछौँ अनि परमेश्वरको निम्ति हामी हृदय खोल्नेछौँ अनि यस्तो समय आउनेछ एउटा समय जुन दिन सारा मानिसले परमेश्वरलाई चिन्नेछ अनि उहाँको निम्ति सबैले हृदयबाट स्वीकार्नेछ अनि स्थिर झुकाउनेछ भनेर यसरी यो गीतले भन्दैन Just as you are before you
know. One day every dawn will confess you are God. One day every knee will bow. Still the greatest later demands for to gladly choose you now. Now is the time to sing. Come. Now is the time to give your heart. Come. Just as you are to worship. Come, just as you are before your God. Come.